So in this video, we are going to talk about market segmentation analysis से कसरी गर्ने त. We know what market segmentation is, what are its benefits, त्यसको role के हो in the bigger picture in the strategic marketing. So गर्ने चाहिँ कसरी, how do we segment the market and what are the analysis process भन्नेको कुरामा चाहिँ we are going to dive in this video. So market segmentation analysis is a process of grouping consumers into segments who share similar needs. So similar needs as in अब कुनै एउटा same interest मान्छन्, same occupation, same age, same gender. Like I have already talked about different types of segmentation केमा गर्न मिल्छ. So त्यसलाई grouping गर्नु नै market segmentation analysis हो है. So approachesहरु चाहिँ के हुन सक्छ भन्दा first is common sense segmentation. Like why do you want to target त्यस्तो खालको target market in the first place के? Like do you have a past knowledge where त्यस्तो खालको क्याफे हुन्छ नि, मैले पुरानो एनालोजी दिएको जस्तो एक्जाम्पलमा जुन स्टुडेन्टहरूलाई स्पेसिफिकली टार्गेट गरेर बनाएको क्याफेहरू इफ यु हेभ सिन इन द पास्ट त्यो त्यस्तो खालको क्याफेहरू चाहिँ चलिरहेको देखाएको छ भने मेबी यु वान्ट टु ओपन अ सिमिलर क्याफे. सो पास्ट नलेजले गर्दा अर्को इज एक्सपिरियन्स. लाइक यु योरसेल्फ वेयर अ स्टुडेन्ट हु वाज सर्चिङ फर अ क्याफे एन्ड सिन्स यु एट द्याट निड अरूहरूसँग पनि त्यही निड छ कि भन्ने खालको. सो पास्ट नलेज र एक्सपिरियन्सले गर्दाखेरि पनि यु क्यान ह्याभ अ कमन सेन्स सेगमेन्टेसन अफ यस्तो खालको सेगमेन्टलाई चाहिँ मैले टार्गेट गर्न खोजेको भने है. अर्को अप्रोच इज अ डेटा ड्रिभन सेगमेन्टेसन. दिस इज मोर एक्युरेट बिकज इट is backed up by data. Like अघि एक्जाम्पलमा पनि maybe you were the only one who had त्यस्तो खालको need हैन, maybe you were the only one or the target market is really small that profitable हुन सकेन भने त डेटाले ब्याकअप गर्न सकेन भने कमन सेन्स सेगमेन्टेसन लगाएर त रेस्टुरेन्ट प्रफिटमा आउँदैन नि त. सो इट अल्सो हेज टु बी ब्याक्ड अप बाई डेटा, बाई अ लट अफ कस्टमर सर्वे टु नो त्यो लोक्यालिटीमा मान्छेहरूले त्यो जुन सेगमेन्टेसनलाई जुन टार्गेट सेगमेन्टलाई हामीले क्याप्चर गर्न खोजिरहेछ नि तिनीहरूलाई त्यो कुराहरू मनपर्छ कि मन पर्दैन भन्ने खालको सर्वे पनि लिनुपर्छ. सो दिज आर द टु एप्रोचेस है. सो इफ वी हेभ टु टक अबाउट द स्टेप बाई स्टेप प्रोसेस अफ market segmentation analysis. So first it starts with deciding what not to segment. हामीले कुनलाई सेगमेन्ट गर्ने कुरा त गऱ्यो तर कुनैलाई सेगमेन्ट गर्नलाई वी निड टु गिभ अप अन अदर सेगमेन्ट्स नि त. अब स्टुडेन्टलाई स्पेसिफिकली भनेर हामीले टार्गेट गर्नु खोज्यो भने अब फ्यामिली स्टाइल मतलब अब पुरै फ्यामिली ग्रुपहरू आएको छ भने उनीहरूलाई त्यस्तो कम्फर्टेबल फिल नहोला त्यो क्याफेमा बिकज इट इज नट targeted to them nita. So you need to be comfortable on what you are not targeting. When you are targeting on something, when you have selected a target market, त्यसले गर्दाखेरि अरूहरूलाई चाहिँ त्यो क्याफेमा आउन चाहिँ त्यति हुन्छ नि हेजिटेन्ट हुन्छ. सो यु निड टु फर्स्ट डिसाइड अन वाट यु डोन्ट वान्ट टु सेगमेन्ट. लाइक 30+ को मान्छेहरूलाई चाहिँ दिस क्याफे इज नट फर देम हुन्छ नि, उनीहरू आउन त मिल्छ बट इट इज नट स्पेसिफिकली अर प्राइमरली सर्भिङ टु देम भनेर लाइक त्यसरी चाहिँ छुट्याउने. सेकेन्ड इज स्केचिङ द्याट आइडियल सेगमेन्ट. जुन कमन सेन्स नलेज थियो नि जहाँबाट चाहिँ हामीलाई आइडिया आयो नि म चाहिँ स्टुडेन्टलाई गर्छु भने. सो स्केच द्याट आइडियल सेगमेन्ट कस्तो खालको हुन्छ त, कस्तो खालको एज, कति के हुन्छ जेन्डर, उनीहरूको अकुपेसन कस्तो हुन्छ, उनीहरूको इन्ट्रेस्ट कस्तो हुन्छ. लाइक ट्राई टु स्केच इट आउट है. जस्ट दिस विल बी जस्ट अ हाइपोथेसिस. लाइक यु हेभन ब्याक्ड इट अप बाई डेटा until now है. say अब थर्ड इज कलेक्टिङ डेटा. सो जुन लोकेसनमा खोलेको छ त्यहाँको सराउन्डिङ मान्छेहरूलाई नेबरहुडमा चाहिँ अब डेटाहरू लिने, यस नो क्वेसनहरू सोध्ने, 1 to 5 स्केल विथ स्याम्पल साइज which is at least 100 right? So yes no question like do you prefer what do you prefer भन्दाखेरि that there could be a wide variety of menu dish that they can say नि त. तर do you prefer Asian cuisine भन्दाखेरि yes no मा एन्सर आउँछ. जसले गर्दाखेरि you can keep the data very short अनि you can go into the point कि अब धेरैवटा नो आछ भने त त्यहाँ एसियन क्युजिनवाला रेस्टुरेन्ट खोलेर त काम भएन नि त. अब यहाँको मान्छेहरूलाई पिज्जा मनपर्छ कि मन पर्दैन, डु यु प्रिफर पिज्जा अर नट भन्दाखेरि यस भनेर आछ भने ओ यहाँको मान्छेहरूलाई चाहिँ पिज्जा मन पर्दो रहेछ. सो आई कुड start a restaurant which is
primarily focused on making like firewood pizza भन्ने खालको हुन्छ नि त 1 to 5 मा like how satisfied are you with other restaurants around here or what has your restaurant your experience been with the restaurant भन्दाखेरि 1 to 5 को स्केलमा 1 being the worst and 5 being the greatest they can rate their experience, they can rate those things. So essentially you can take survey rather than being very broad or what do you like in a restaurant भन्दाखेरि that there are million of things that a customer can say that if you can question if you can have a survey with the purpose of yes to no खालको question or 1 to 5 त्यसले गर्दाखेरि चाहिँ डेटा लिन पनि सजिलो हुन्छ अनि त्यसलाई एक्सट्र्याक्ट गर्न पनि सजिलो हुन्छ सो द फोर्थ इज एक्सप्लोरिङ डेटा अब जुन डेटाहरू कलेक्ट गरेको छ नि या त्यो डेटाहरू कसरी कलेक्ट गर्ने त्यसको लागि पनि वी निड टु एक्सप्लोर अन द्याट डेटा अब सिन्स 16 देखि 30 को मात्रै मान्छेहरूलाई चाहिँ मैले टार्गेट गरिरहेको छु या 16 देखि 24 को मात्रै टार्गेट गरिरहेको छु भने maybe त्यो नेबरहुडमा मैले त्यो डेटा कलेक्ट गर्न मिल्दैन maybe I need to go to nearby schools and colleges and community and then survey in that ground हैन सो कसरी चाहिँ मैले त्यो डेटा चाहिँ पाउन सक्छु भनेर you have to explore on it then we have to start extracting the segment जुन segment मैले स्केच गरेको थिएँ र जुन कुरा एक्सट्र्याक्ट गरेँ do they match or not जुन कुराहरू आइरहेछ त्यसले मेरो लाइक ओरिजिनल हाइपोथेसिसलाई मिट गर्छ कि गर्दैन म पिज्जा हल रेस्टुरेन्ट खोल्न लाग्छु जसमा चाहिँ मान्छेहरू चाहिँ यो एजको आउँछ भनेर भनेर तर एक्सट्र्याक्ट गर्दाखेरि त्यो एजको मान्छेहरूलाई त्यो मन पर्दैन भने डु आई हेभ टु चेन्ज द डेटा द सेगमेन्ट अर नट त्यो कुराहरू चाहिँ याद गर्नुपर्छ है 6th गोज टु प्रोफाइलिङ द सेगमेन्ट हामीले हाइपोथेसिसमा त यस्तो खालको मान्छे आउँछ भनेर भने होइन तर अब त्यो डेटा हेरेर चाहिँ कस्तो खालको मान्छे चाहिँ लाई चाहिँ मन पर्दो रहेछ कसरी चाहिँ मैले यो सेगमेन्टलाई चेन्ज गर्नु मिल्छ या एड्याप्ट गर्नु मिल्छ मोडिफाई गर्नु मिल्छ त मेबी मेरो हाइपोथेसिस वाज 16 देखि 24 को मान्छेहरूलाई चाहिँ क्याफे मनपर्छ भनेर मैले सोचेँ रे तर डेटाहरू हेर्दाखेरि चाहिँ बरु यो बिजनेस पिपलहरूले चाहिँ यो कफी खान आउँदो रहेछ धेरै जस्तो एन्ड दे प्रिफर दे वुड रादर ह्याभ अ कफी सप होइन द्याट इज targeted towards this business people भन्यो भने अब now you can profile that segment नि त किनकि you have collected the data अनि डेटाले जे देखाउँछ त्यही अनुसार you can start profiling अब another customer segment तर होइन जुन हाइपोथेसिस त त्यही नै करेक्ट हुन सक्छ भने now you need to go in depth के अब पुरै कस्तो चाहिँ गर्न मिल्छ मैले भनेर you need to start profiling एउटा consumer profile बनाउनु पर्छ है 7th is describe that segment now you know who they are you have already profiled it अब now you need to be able to describe that segment because पछि गएर हामीले यस्तो खालको टार्गेट मार्केटलाई बोलाको यस्तो खालको टार्गेट मार्केटलाई हामी सर्भ गर्छौँ भनेर कम्युनिकेट त गर्नु पर्यो नि त थ्रु प्रमोसन एन्ड एडभर्टिजमेन्ट सो कसरी गर्छु त सो यु निड टु बी एबल टु डिस्क्राइब लाइक 16 देखि 24 दे निड टु बी मेबी मोस्टली मेल होइन त्यसपछि हु आर स्टडिङ in universities and who wants a place to do their assignment to work on their projects and त्यसरी डिस्क्राइब गर्न सक्नु पर्यो है 8 is to select that target market अब सबै कुरा भयो डिस्क्राइब गर्यो प्रोफाइल गर्यो एक्सट्र्याक्ट गर्यो नाउ यु निड टु सेलेक्ट द्याट टार्गेट मार्केट सो टार्गेट मार्केट जहिले पनि एउटा मात्रै हुनुपर्ने छैन होइन यु क्यान सेलेक्ट भेरियस डिफ्रेन्ट टार्गेट मार्केट्स तर त्यो टार्गेट मार्केट्सहरू चाहिँ डेटाले ब्याकअप गरेको हुनु पर्यो The 9th is now you need to develop a marketing mix based on that target segment. The target segment को लाई चाहिँ कस्तो खालको मेन्यु मनपर्छ त कस्तो खालको मेन्यु आइटम मनपर्छ तिनीहरूलाई कसरी डेलिभर गर्ने त्यो आइटम त्यो एम्बियन्स कस्तो बनाउने त्यो प्लेस कस्तो हुनुपर्छ लोकेसन कस्तो खालको ठाउँमा राख्ने होइन प्रमोसन कसरी गर्ने अघि भनेको जस्तो लाइक त्यो डिस्क्राइब कसरी गर्ने त यस्तो खालको मान्छेलाई चाहिँ हामी खोज्दैछौँ अट्र्याक्ट गर्न खोज्दैछौँ भनेर सो यु निड टु बी एबल टु क्रिएट अ मार्केटिङ मिक्स बेस्ड अन द्याट टार्गेट सेगमेन्ट है एन्ड द लास्टली यु निड टु बी एबल टु इभ्यालुएट अ मोनिटर जे कुरा जुन चाहिँ मान्छेलाई टार्गेट गरिरहेको छ नि त्यस्तो मान्छेहरू आइरहेछ कि छैन यदि आइरहेको छैन भने किन आइरहेको छैन र आइरहेछ भने चाहिँ
के को हाउ सक्सेसफुल हेज इज बिन जुन मार्केट साइज मैले सोचिरहेको थिएँ त्यो मार्केट साइज मिट भयो कि भएन अर डु आई हेभ टु स्टार्ट चेन्जिङ माई मेन्यु डु आई हेभ टु लुक फर अनदर लोकेसन डु आई हेभ टु चेन्ज द एम्बियन्स अफ द रेस्टुरेन्ट सो त्यही अनुसार यु क्यान इभ्यालुएट एन्ड मोनिटर एन्ड एड्याप्ट अकर्डिङली है सो दिज आर लाइक मार्केट सेगमेन्टेसन एनालिसिस कसरी गर्ने र स्टेप बाई स्टेप प्रोसेस यो हो भने नेक्स्ट भिडियोमा आइ एम गोइङ टु टक अबाउट आई अल्सो रोड द्याट 3 to 7 भनेको चाहिँ इट्स नट निडेड फर कमन सेन्स म चाहिँ कमन सेन्सको बेसिसमा जाने अघि भने म कमन सेन्स र डेटा सेगमेन्टेसन हुन्छ कमन सेन्सको बेसिसमा जाने भने चाहिँ यो 3 देखि 7 चाहिँ यु क्यान skip if you don't want to do all that hard work of like collecting survey and extracting segment and everything त्यसो गर्नु छैन भने चाहिँ you can just skip it and you can just go from sketching that ideal segment to selecting that target market and just developing the marketing mix based on your assumptions right so next video ma I'm going to talk about the principles of market segmentation analysis yes त्यस्तो खालको डेटा देखेर पनि what are the principles that you need to follow त्यसको बारेमा चाहिँ अलिअलि कुरा गर्छु till then enjoy have a good day